Hello everyone, welcome back to Pusa Sango Vlog. It's me, Puspa. Hi. And yeah, the alu sab. Chha mai alu khabar le unko. Alu? Huh. Khai mala mein thay na. Kada bada pote din bako. Ya kada de re. Teme muva churi. Labu muva. Labu ani gaje. Mula talang basa bada. Hi. Mula. Kada alu pati kada. Ya je aile je yu yu je kagadi ko boto. Kakatiko boat. This small little sand is eh? Jago churi. Kiri miwa. Sand sand ma miwa churi khandu. Gar miwa is churi sital tap nau nus churi. Hey. Ani ya ko area na ekdom. Ani yo jo litchi ko boat. Pati ka? Area la kya ban sare? Tori kya ban sare chalai? Ye lagya. Oh, and yeah, the tori tori so. And you asked a beautiful house, blue color go. And yeah, go area he knows. And you just some glitchy. What an illus here, half the chamale, Dora, Carter and Milan Boko. And the Babylon won't got to come on noon. And yeah, cycle bunch of hand, cycle to learn out dinner. Cycle six to banda one, the booty was here. And yeah, I'm just least Lucico Batsa. Hello, sir. Actually, this little girl is from my family. Hello, sir. Pal, pal, I'm in. This dog is uta. Lumbuk lang. Sir, sir, no. Ma, this roof ma basira. Guitar gao the. Kuti ramailo the. I like to dinni gaya. Here, awaki banjare. Oh, ye tapani raisa. Oh, this sir, ani bela jam. Isam khelne gaur the. तो कुछ मत रामायलो उनके अनि अनि था फिरी रही थी तो आज अपनी रेसिमी को बोट ये जो अली पार्किंग सही कर रही था ये मतलब जा सुबह सिमी को बोट मतलब देखते रहो ये अपन था हम बच्चामा अली इसको मेहनत करी रहा रखनु बकर रही था इधर भी है ये अपन चाहे तम्रा मोबाइल चुरी इधर भी है या बंद है तमरा ये क्या बंद हो गया ओमे गॉड अन्य तो खुर्सनी को बोट होगी हो ये खुर्सनी को बोट सुगी सही जा ये बंद है तमरा इन स्काइप तमरा ताऊ बात बड़ा तमरा ने बन बड़ा सिमी तो बंद हो ये बंद है तमरा खाना उन्होंने लता पर वाह अमेरिका में ऑस्ट्रेलिया में जापान में बको मेरे दाई बाउजू सिंगापुर में बको दाई बाउजू अमेरिका में सभी जाने ले इतनी होला वीडियो में लाइक कमेंट सब्सक्राइब कर दीने होला
हुन्छ लवक्कै छ है लवक्कै लवक्कै छोरी न म तम्रा कतै भएको जहिले भिडियो खिच्छु तम्रै मात्रै भेट्छु त अहिले सिजनै यही हो हो यहाँ चाहिँ कति राम्रो तोरीबारी आहा नि कति राम्रो यहाँ पनि छ तोरीबारी होइन भनेर फेरि यता पनि रहेछ तम्रा कमेन्ट लो गोलामा तिमी कहाँ कमेन्ट गरे मेरो युट्युब च्यानलमा तमिल अनि यहाँ पनि छ तोरीबारी सानो सानो हुने बेलामा एकदम रमाइलो हुन्थ्यो अब फेरि सुसुम सरिता अनि उमिका एकदम याद आउँछ तिमीहरूको ल यो भिडियो हेर कमेन्ट गर अनि एकदम अब म मेरो छ्यामा घर जान्छु अनि हेर्नुहोस् यहाँ पनि लसुनको बारी रहेछ अनि यहाँ चाहिँ तम्रो चाहिँ एकदम धेरै नै फलेको रहेछ अहिले सिजनै यही हो नि त हाम्रो दिदी नयाँ बजार गुन्जानगर दिदीले नि रोप्नु भयो त्यहाँनिर चाहिँ नारायणपुर मेरो छ्यामा घर मेरो कान्छा नि हेरिदिनु यो भिडियो होइन यो फुल बनाउने मान्छे नि एकदम राम्रो है अनि फुल पनि फुल्यो भाग्यमा नि हो छामा पनि भाग्यमा नि हो अनि अब यो फुल के अरे किनेको मान्छे नि भाग्यमा नि है अनि बनाउने मान्छे नि भाग्यमा नि सो गाइस कमेन्ट गरिदिनु होला खाना खानु भएन अनि अनि यहाँ पनि छ रोज फ्लावर आज पनि छामा घर खेल्न आएको कि किनकि म भोलि लम्जिङ जान्छु नि त यो हो रोज फ्लावर सानो रहेछ स्मल त्यो राम्रो गाइड्सहरू कमेन्ट गरेर नबोल्नु होला मेरो सानो फुल अनि यो हाम्रो छ्यामा गोहरूको गार्डन हे गाइस किप वाचिङ अनि छ्यामाहरूको गेट अनि यहाँ चाहिँ यहाँ गार्डनमा यहाँ अलिकति सानो घेरा लगाएको रहेछ आज हेर्नु यस्तो मिहिनेत गर्नुभएको गमला पनि छ है गाइस कमेन्ट गरिदिनु होला थ्याङ्क यू यसको नाम के हो हेलो गाइस तपाईँहरूले यो बिरालोको नाम राखिदिनु होला यो बिरालो चाहिँ हाम्रो के त उसलाई बेसी मन पर्छ हेर्नुहोस् यहाँ गमलामा फुल कति राम्रो अस्तिको भन्दा झन् दामी अनि यो चाहिँ गाडी है खाइसक्यो यहाँ पनि छ गार्डन थनिरहेको यहाँ हिरोनी पाइ मलाई त यो यो फुल बेसी मन परेको अस्तिको फुलको है योभन्दा दामी मलाई सबसे मन परेको यो फुल यो फुल है सबै मन पऱ्यो होइन अनि तपाईँहरूले कमेन्ट गरिदिनु होला रोक्ने मान्छेले नि भयो किन्ने मान्छेको नि आइडिया नि राम्रो फुल्यो नि फुल्यो हेलो भाउजू हजुर भन्नु न हजुर ए अस्ति तपाईँले मलाई अस्ति नि है खाना पकाइदिनु भयो अनि खुसी लाग्यो है अनि हाम्रो सुन्दाहरूले मासु पनि खायो है मलाई एकदम अनि अस्ति तपाईँले के त्यो के अरे त्यो चौचौ पकाइदिनु भएको थियो नि त्यो नि एकदम मिठो लाग्यो अनि यो भिडियो मेरो आमाले नि हेर्नुहुन्छ कि लम्जुङमा अनि चाहिँ हाम्रो छ्यामाहरूको किचन अनि भाउजूले बिचरा जहिले है छ्यामाहरूले हेल्प गर्नुहुन्छ है अनि त्यसपछि यो भिडियो हेरिदिनु होला सबैजनाले है मन पराइदिनु होला है भाउजू अनि भन्नु न लाइक कमेन्ट भन्नु न लाइक लाइक कमेन्ट कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्नु गरिदिनु होला यहाँ अन्तिम भिडियो के भन्नु छ भने यो चाहिँ यो फ्लावर मलाई एकदम मन पऱ्यो येल्लो कलरको यो फुलको नाम मलाई पनि थाहा होइन सो गाइज इफ यु लाइक माई ब्लग प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब अनि यो चाहिँ हाम्रो छ्यामाको घर हो अस्ति मैले भिडियो बनाएको अनि यो भिडियो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला किप वाचिङ गाइज बाई थ्याङ्क यू फर वाचिङ